सम्झदै कहाली लाग्ने त्यो अध्ययारो युग अब इतिहास भएको छ। उज्यालो युग सुरु भएको छ। प्रकाशको जस्तै गतिमा समृद्धिको यात्रा अघि बढाउने कार्ययोजना बोकेको सरकारका लागि यथेष्ट ऊर्जा उपलब्ध गराउन नेपाल विद्युत प्राधिकरण दृढ संकल्पित छ। त्यसैका लागि विद्युत उत्पादन बढाउने र चुहावट घटाउने, अधिकतम ग्राहकसम्म पहुँच बढाउने र वित्तीय खर्च घटाउने, प्रसारण लाइन विस्तार गर्ने र सुशासन कायम गर्ने योजनामा प्राधिकरणले ठूलो मेहनत गरेको छ। सम्माननीय प्रधानमन्त्रीको निर्देशन तथा माननीय ऊर्जा मन्त्रीको नेतृत्व, प्रशासनको साथ, प्राविधिकको दक्षता, कर्मचारीको मेहनत र जनताको साथ पाएको प्राधिकरणले सम्पूर्ण क्षेत्रमा सुधार मात्र होइन उल्लेखनीय फड्को मारेको छ। आर्थिक वर्ष 2072-73 हामी लोड सेडिङको अन्धकारमा थियौँ। बर्खामा पनि 8 घण्टा लोड सेडिङ थियो भने हिउँदमा 14 घण्टासम्म लोड सेडिङ हुनु सामान्य भइसकेको थियो। तर सबैको साथमा हामीले लोड सेडिङलाई इतिहासमा विलय गराइदिएका छौँ। यो कुनै जादु होइन, माग र आपूर्ति बीचको सन्तुलित र वैज्ञानिक व्यवस्थापन हो। यसमा पाएको सफलतासँगै नेपाल विद्युत प्राधिकरणले सरकार र जनताबाट पर्याप्त हौसला पाएको छ। तर लोड सेडिङ अन्त्य गर्नु मात्र हाम्रो अन्तिम अभिष्ट थिएन र होइन। माग र आपूर्तिको सन्तुलन कायम राख्न विद्युत उत्पादनमा फड्को मार्नुपर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले अलपत्र अवस्थामा रहेका निर्माणाधीन आयोजनाको कामलाई हामीले तीव्रता दिएका छौँ। दार्चुलामा 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको समस्या समाधान गरी विद्युत उत्पादन नै सुरु गरिएको छ। 2072 वैशाखको विनाशकारी भूकम्पपछि रुग्ण बनेको 60 मेगावाटको त्रिशुली 3A जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ भने 14 मेगावाटको कुलेखानी तेस्रोको ड्राई टेस्ट सम्पन्न भएको छ। यो आयोजना छिट्टै सञ्चालनमा आउनेछ। प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी अन्तर्गतका 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोसी, 14.8 मेगावाटको माथिल्लो सान्जेन र 42.5 मेगावाटको सान्जेन आयोजनाको काम सुचारू भएको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत 40 मेगावाटको राहुघाट, 140 मेगावाटको तनहुँ र 37 मेगावाटको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको काम द्रुत गतिमा अघि बढेको छ भने 99.8 मेगावाटको तामाकोसी 5 निर्माणका लागि ठेक्का प्रक्रिया सुरु भइसकेको छ। 635 मेगावाटको दुधकोसी जलाशय युक्त र 1060 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजना प्राथमिकताका साथ अगाडि बढाइनेछ। आगामी दिनमा ठूलो सङ्ख्यामा र क्षमतामा उत्पादन हुने आयोजनाको विद्युत खेर जान नदिन आन्तरिक विद्युत खपत बढाउनुको साथै अन्तर्देशीय विद्युत व्यापार मार्फत उपक्षेत्रीय र क्षेत्रीय विद्युत बजारमा जलविद्युतको पहुँच विस्तार गर्न पहल भइरहेको छ। भूकम्पपछि बन्द अवस्थामा रहेको स्वदेशी लगानीमा निर्माणाधीन राष्ट्रिय गौरवको 456 मेगावाटको माथिल्लो तामाकोसी आयोजनाको निर्माण अब अन्तिम चरणमा पुगेको छ। हो, विक्रम सम्बत 1968 जेठमा फर्पिङ जलविद्युत आयोजना सुरु भएपछि नेपालमा बिजुली युगको सुरुवात भएको हो। तर त्यस यता 100 वर्षसम्म पनि हाम्रो क्षमता 1000 मेगावाट पनि पुगेको थिएन। तर विद्युत उत्पादन चालु आर्थिक वर्षमा दोब्बर हुँदैछ। यसरी 100 वर्षको उपलब्धिलाई हामीले 3 वर्षमा दोब्बर भन्दा बढी बनाउँदैछौँ। विद्युत उत्पादनको यो तीव्र गति अब रोकिने छैन, किनभने निजी क्षेत्रबाट पनि विद्युत उत्पादनलाई प्राधिकरणले प्रोत्साहित गरेको छ। उत्पादित विद्युतलाई प्रसारण गर्ने दिशामा पनि हामीले उल्लेख्य प्रगति हासिल गरेका छौँ।
विद्युत प्रसारण लाइन तर्फ गत आर्थिक वर्षमा मात्रै 757 सर्किट किलोमिटर लाइन निर्माण सम्पन्न भई 606 सर्किट किलोमिटर चार्ज भएको छ। त्यस्तै वितरण लाइन तर्फ 33 केभी र सोभन्दा मुनि करिब 10,000 सर्किट किलोमिटर लाइन निर्माण सम्पन्न भई चार्ज भएको छ। लामो समयदेखि सम्पन्न हुन नसकेको कावेली करिडोर सहित प्रसारणतर्फ 3 र वितरणतर्फ 34 गरी जम्मा 37 रुग्ण आयोजना गत आर्थिक वर्षमा सम्पन्न भएका छन् भने 13 आयोजनाको ठेक्का सम्झौता रद्द गरी पुनः ठेक्का प्रक्रिया सुरु गरिएको छ। विद्युत चुहावट हुनबाट रोक्नु हाम्रो अर्को चुनौती थियो, त्यसलाई हामीले निरन्तर घटाएका छौँ। 3 वर्ष अघिसम्म विद्युत चुहावट 25.78% रहेकोमा अहिले 15.32% झरेको छ। चोरी नियन्त्रण गर्ने, महसुल बक्यौता असुलीमा कडाई गर्ने मात्र होइन, प्राविधिक चुहावट घटाउन ट्रान्सफर्मर, वितरण लाइन तथा सब स्टेसनलाई सुदृढीकरण गर्ने कामलाई पनि प्राधिकरणले अभियानकै रूपमा चलाइरहेको छ। यसरी 3 वर्षभित्रमा 10.46% विद्युत चुहावट नियन्त्रणबाट मात्र प्राधिकरणले वार्षिक करिब 7 अर्ब रुपैयाँ थप आम्दानी गरेको छ। चुहावट घटाउने र आम्दानी बढाउने प्रयासमा हामीले विश्राम लिने छैनौँ। विद्युत प्राधिकरणले क्षमता अभिवृद्धिलाई जस्तै वित्तीय अनुशासनलाई पनि कठोरतापूर्वक लागू गरेको छ। निरन्तर घाटामा गएको नेपाल विद्युत प्राधिकरणको सञ्चित घाटा 27.19 अर्ब रुपैयाँ पुगेपछि सरकारले आर्थिक वर्ष 2067-68 अपलेखन गरी सम्पूर्ण रूपमा मिनाहा गरिदिएको थियो। तर त्यसपछि पनि घाटामा जाने क्रम रोकिएन। सरकारले घाटा मिनाहा गरेको 5 वर्षमा प्राधिकरणको सञ्चित नोक्सानी फेरि 34.61 अर्ब पुगेको थियो। अझ आर्थिक वर्ष 2072-73 मात्र प्राधिकरणले 8.90 अर्ब खुद घाटा बेहोरेको थियो। यसरी थला परेको प्राधिकरण त्यही वर्षदेखि झुरुक्क उठ्यो र झुरमुराएर उकालो लाग्यो। आर्थिक वर्ष 2073-74 नै प्राधिकरणले 1.50 अर्ब खुद नाफा गर्यो। त्यस्तै अर्को वर्ष 2.90 अर्ब खुद नाफा गरेको प्राधिकरणले यसपालि 7.20 अर्ब खुद नाफा गरेको छ। यो कुनै चमत्कार होइन, राष्ट्रप्रतिको दायित्व हो र समृद्धिप्रतिको समर्पण हो। नेपाल विद्युत प्राधिकरणले अठोट गरेको छ, अबको यात्रा घाटाको होइन नाफाको हो, निराशाको होइन हौसलाको हो। सावा र ब्याज लगायतका शीर्षकमा प्राधिकरणले गत वर्ष मात्र करिब 16 अर्ब रुपैयाँ सरकारलाई तिरेको छ। विगतमा कर्मचारीलाई तलब खुवाउन पनि अर्थ मन्त्रालयसँग हात थाप्नुपर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले सञ्चित नोक्सानी घटाउने र सरकारको ऋण तिर्ने मात्र होइन, पूर्वाधार निर्माणमा लगानी थप्ने हैसियतमा पुगेको छ। पूर्वाधार विकासमा नेपाल सरकारले छुट्याएको पुँजीगत बजेट बाहेक प्राधिकरण आफैले वार्षिक रूपमा 10 अर्ब रुपियाँभन्दा बढी लगानी गर्न सक्ने अवस्थामा पुगेको छ। पूर्वाधार निर्माण र सम्पत्ति विस्तारमा पनि प्राधिकरणले निरन्तर प्रगति गरेको छ। त्यसैले 3 वर्ष अघिसम्म करिब 60% नेपालीले ग्रिडमा आबद्ध विद्युतीय सेवा पाएकोमा अहिले 78% जनतासम्म यो सेवा पुगेको छ। यसरी 3 वर्षको दौरानमा हामीले थप 18% जनतासम्म उज्यालो पुर्याएका छौँ। ग्राहस्थ, सामुदायिक तथा औद्योगिक ग्राहक समग्र जोड्दा उपभोक्ताको संख्या 45 लाख पुगेको छ। हामीले औद्योगिक क्षेत्रमा विद्युत आपूर्तिलाई पनि उत्तिकै महत्त्व दिएका छौँ। पुँजी लगानी गर्ने, रोजगारी सृजना गर्ने, उत्पादन बढाउने र देशलाई समृद्धिको यात्रामा अघि बढाउने उद्योगले आवश्यक भए जति विद्युत पाउनु उसको अधिकार हो। त्यसैले अहिले हरेक उद्योगमा पर्याप्त विद्युत आपूर्ति गरिएको छ। सरकार, उद्यमी, मजदुर, व्यापारी, किसान तथा पेसाकर्मीले आआफ्नो ठाउँबाट योगदान गरेकोले पछिल्ला वर्षहरूमा देशकै आर्थिक वृद्धि दर उत्साहजनक छ। त्यसमा सबैले जस्तै होस्टेमा हैसे गर्न पाएकोमा नेपाल विद्युत प्राधिकरण गर्व गर्दछ। मुनाफा कमाउने मात्र होइन, पूर्वाधार र सेवा विस्तार गर्ने हाम्रो लक्ष्य हो।
उत्पादित विद्युतको प्रसारणका लागि उच्च क्षमताका प्रसारण एवं वितरण प्रणालीको विस्तार र सुदृढीकरणलाई अगाडि बढाइएको छ। चार वर्षभित्र सबै नेपालीको घरमा विद्युतको पहुँच पुर्याउने सरकारको महाअभियानलाई साथ दिन प्राधिकरण सधैँ क्रियाशील रहनेछ। सरकारको डिजिटल नेपाल कार्यक्रमलाई सफल बनाउन सूचना प्रविधि पूर्वाधार विस्तार गरिनेछ। यस अन्तर्गत सब स्टेसनलाई स्वचालित बनाउने इन्टरप्राइजेस रिसोर्स प्लानिङ ईआरपी लागू गरिनेछ भने सञ्चार पूर्वाधारलाई बढीभन्दा बढी उपभोग गरिनेछ। देशभरि रहेका थ्री फेज मिटर तथा टिओडी मिटरहरूलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्यको थालनी भएको छ। काठमाडौँबाट सिङ्गल फेज मिटरलाई स्मार्ट सिङ्गल फेज मिटरले प्रतिस्थापन गर्ने कार्यको प्रारम्भिक कार्य सुरु भइसकेको छ। त्यस्तै काठमाडौँ उपत्यकालाई तार रहित बनाउन भूमिगत तार बिछ्याउने प्रक्रिया सुरुवात भइसकेको छ। यसबाट जथाभावी राखिएका तारले कुरूप बनेको सङ्घीय राजधानीलाई सुन्दर बनाउन सघाउ पुग्नेछ। सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो। उच्च आर्थिक विकास गर्ने सरकारको लक्ष्य अनुसार आवश्यक ऊर्जा उत्पादन प्रसारण तथा वितरण गर्न मात्र होइन, राष्ट्रको सम्पत्ति यो संस्थालाई अनुशासित र सम्मानित गराउने स्पष्ट दृष्टिकोणका साथ प्राधिकरण अघि बढिरहेको छ। यहाँ पटक पटक तीन वर्षको तुलना किन गरिएको छ भने त्यो यस्तो कोसे ढुङ्गा हो जहाँबाट फेरि पछाडि फर्कने छुट हामीलाई छैन। हामीले प्राप्त गरेको सफलता अब अपवाद होइन, निरन्तरता बन्नेछ भन्नेमा प्राधिकरण विश्वस्त छ। सार्वजनिक संस्थान राष्ट्रका कमजोरी होइनन्, समृद्धिका संवाहक हुन्। नेपाल विद्युत प्राधिकरण त्यसको अग्रणी उदाहरण बन्न दृढ छ।